हुँदैछ अब त्यो कतिवटा भनिहाल्नु मिलेन हजुर मोटामोटी हिजो पनि धेरैवटा त्यहाँ छलफल भएको छ तर हामीले एकदमै जुन चाहिँ अहिले इमिडिएटली हामीले जनसाधारण जनाउनु पर्ने कुरोहरू मात्रै हामीले भनेको छौँ अरू पनि धेरैवटा कुरो भएको छ त्यहाँ कतिवटा रणनीतिहरू बनिएको छ त्यहाँ आउने समयमा हामी बिस्तारै खुलास्त गर्दै जान्छौँ यो रेली निकाल्ने भन्ने जो कुरा थियो नि तपाईँको यो भारतपालि त्यो रेली पाहाडमा मात्रै निस्किनु या तल समतल होइन त्यो त्यही त कतिवटा त बिस्तारै हामीले खुलस्त पार्दै जान्छौँ अहिले भनिहाल्नु मिलेन नि त है त्यसले गर्दा हुन्छ र विशेष चाहिँ के छ भने नि तपाईँको अब हामीले हेर्दैछौँ हामीले देख्यौँ कि अब हुन त यो हाम्रो प्रेसिडेन्टले कभर गर्नुहुँदैछ यसमा तर पनि एज अ सबडिभिजन अब म के भन्न चाहन्छु भनेदेखिलाई एज अ सबडिभिजन प्रेसिडेन्टको हिसाबले भन्नु नि दार्जिलिङको हाम्रो सर्वसाधारणलाई पनि के हुँदैछ भन्दा चाहिँ हामीले सोसियल मिडियामा यसो मोनिटर गरेर हेर्दा चाहिँ अब के पोर्ट्रे हुँदैछ भन्दाखेरि चाहिँ हामीले चाहिँ एनआरसीको चाहिँ एकदम विरोध गरिरहेको छौँ भन्ने मात्रै हुँदैछ अनि सोसियल मिडिया सबैले पनि त्यो विरोध मात्रै गर्दैछ भने वास्तविकतामा हामी एनआरसीको विरुद्धमा होइनौँ वी आर नट अगेन्स्ट एनआरसी तर यति हो हाम्रो स्ट्यान्ड चाहिँ यति हो कि गोर्खाहरू भारतभरि छरिएको गोर्खाहरू कोही पनि छुटेको हुनु हुँदैन यो एउटा यो संवैधानिक प्रक्रिया हो र यसलाई हामी स्वागत जनाउँछौँ तर हाम्रो स्ट्यान्ड के छ भन्दा हामीलाई चाहिँ ओरिजिनल इनहेबिटेन्टको दर्जा दिया जाओस् जुन प्रकारले गोर्खाहरू आसाममा छुटिँदैछ त्यो प्रकार छुटिनु हुँदैन त्यहाँको जति कतिवटा जनजातिहरूलाई जुन प्रकारले वाईको क्याटेगोरीमा राखिएको छ हामी गोर्खाहरूलाई पनि जमिन जमै आएकोले गर्दाखेरि हाम्रो जमिनको पर्जापट्टा देखाउनु पर्ने स्थिति नआओस् किनभने हामी जमिनसँगै आएको मान्छे हो हामीलाई ओरिजिनल इनहेबिटेन्टको क्याटेगोरी दर्जा दिया जाओस् बाँकी जेसीको होस् भन्ने कुरामा चाहिँ हामीले एनआरसीको विरोध चाहिँ गरेको होइन किनभने यहाँ के पोर्ट्रे गरिँदैछ भनेदेखिलाई चाहिँ एउटा संवैधानिक प्रक्रियामा चाहिँ हामीले चाहिँ जनसमर्थन बटुल्नुको लागि मान्छेलाई फेरि आफूपट्टि लटाउनुको निम्ति चाहिँ एनआरसीको विरोध गरेर चाहिँ एउटा इस्यु बनाउँदैछौँ भन्दैछ होइन एउटा कुरो जस्तो अब त्यो तपाईँले भनिहाल्नु जस्तो प्रकारले अहिले आसाममा जो एनआरसीको कुरा त्यहाँनिर चल्दैछ तर त्यो आसाममा जस्तो प्रकारले एनआरसी चल्दैछ र त्यसको प्रावधान र त्यहाँको त्यो विधि व्यवस्था अलग छ र भोलिको दिनमा बङ्गालमा आयो भने त्यो बङ्गालमा अलग्गै एउटा व्यवस्था विधि हुनसक्छ र यस्तो स्थिति क्लियर नभई तपाईँहरूले यो जस्तो प्रकारले अहिले कार्यक्रमको घोषणा गर्नुभएको छ यो अलिकति कन्फ्युजन जस्तो लाग्दैन तपाईँहरूलाई कस्तो के चाहिँ कन्फ्युजन अब जस्तो अब एनआरसी भोलि बङ्गालमा लागेको खण्डमा बङ्गालको मा लाग्ने एनआरसी र आसाम एनआरसी त मिलेन त एनआरसी भनेको नेसनल बङ्गालको जो कटअफियरको त्यो कुरा अर्कै हो त्यो कुरा अर्कै हो तर जुन एउटा आसाम एक्टको मुताबिक त्यहाँनिर चाहिँ एनआरसी लागु हुँदैछ अब त्यो भोलिको दिनमा त्यो आसाम एक्ट र त्यो 71 त्यो त यहाँनिर धेरैवटा झमेला छ हेर्नुहोस् है मैले त्यही भन्दा एउटा स्क्रिनसट लिएको छु कि यहाँ त्यो सोसियल मिडियामा एउटा न्युजमा छ के छ भने नि गुवाहाटीबाट द सर्वे अफ ह्युमन राइट अर्गनाइजेसन हेज फाउन्ड द्याट दोज एक्सक्लुडेड फ्रम द ड्राफ्ट नेसनल रेजिस्टर अफ सिटिजन्स इन आसाम स्पेन्ड अबाउट रुपिज 7,836 crore फर एनआरसी हियरिङ एन्ड मेनी हेभ बिन सो इकोनोमिकली क्रिपल्ड that they will not be able to challenge their exclusion before the foreign tribunal भन्ने कुरा छ यो प्रकारको यो हेर्नुहोस् यो बुझ्नुहुँदैछ अब 7,836 crore जस्तो चाहिँ अब इन्डिभिजुअली जोड्दा चाहिँ सबैको जोड्दा चाहिँ कलेक्टिभली चाहिँ यो प्रकारको ध्याउँदा डकुमेन्टेसन गर्दा अस्ति त्यो तपाईँहरूले त्यो कतिवटा त्यो डकुमेन्ट्सहरू हेर्नुभयो होला गाईहरू बेचेर जानु किनभने सबै लेखापढीमा राम्रो हुँदैन मान्छेहरू त्यो हुँदाखेरि कागज पत्रको लागि कसैलाई लानु पऱ्यो कसैलाई लाँदा उसको गाडी भाडा तिर्नु पऱ्यो उसलाई खुवाउनु पऱ्यो अस्ति डकुमेन्ट्रीहरूमा कतिवटा तपाईँहरूले हेर्नु भएको छ होला यो नयाँले फेरि हेर्नु सक्नुहुन्छ यो प्रकारको कुराहरू छ यो प्रकारको छैन जेसुको एनआरसी लगाओस् नलगाओस् त्यो सेन्ट्रलको हामीलाई चाहिँ ओरिजिनल इनहेबिटेन्टको दर्जा दियो सकिगयो इस्यु तपाईँलाई थाहा भएकै कुरो हो हामीले एनआरसी भनेर अर्कै इस्यु त उठाउने होइनौँ होइन पहिला जस्तो अब त्यो के भनेर के गर्ने त होइन हामी जे छौँ त्यही गर्छौँ अब एनआरसीको कुरा गर्दैछ भने एनआरसी गर्छौँ एनआरसीदेखि यताउति कुरा गर्दैनौँ तपाईँलाई लाग्छ कि एनआरसी यदि बङ्गालमा त्यो एनआरसी लागू गरियो भने चाहिँ गोर्खाहरू चाहिँ त्यो एउटा डरफुल भोटरमा आउँछ जस्तै लाग्छ नि त्यो त 100% आउँछ किन भन्नुहुन्छ भनेदेखिलाई तपाईँको अब उहाँ त हामी एउटै एज अ रिपोर्टरदेखि अलग्गै एउटै कन्स्टिटुएन्सीको मान्छे हो उहाँको कागजको पर्जापट्टा छैन मेरो पर्जापट्टा छैन के देखाउनु भन्नुहोस् त अरू के चाहिँ देखाउनु अब जहाँसम्म अब अर्को कुरा रासिन कार्डहरू कतिजनाको रासिन कार्ड पनि छैन अब कट अफ 50 राख्नुहोस् कि 70 राख्नुहोस् कि 80 राख्नुहोस् न
तपाईँ 2000 राख्नु भने त यहाँ त अन्त हाम्रो कमानको त 2000 कट अफ इयर राख्यो भने त मेन एउटा हुनुपर्ने डकुमेन्ट जुन पेपर उयो कुरा गर्छ त्यही त छैन, के अरे यो पर्चापट्टै छैन, मेन इम्पोर्टेन्ट अरू केही पनि त छैन। फेरि मान्छेले कतिजना तपाईँको अहिले पनि हेर्नुहुन्छ रासन कार्डको धरि बनाएको हुँदैन, अहिले पनि कतिजना मान्छेको लाइनमा हेर्नुहोस् आधार कार्ड खिच्दैमा कति मान्छे आउँछ, त्यहाँ खिचेको छैन अहिलेसम्म पनि आधार कार्ड। हाम्रो मान्छे जो चाहिँ हाम्रो यहाँ पहिला भूमिसँग आएको, हामी जमिनसँग आएको, हाम्रो जमिन हो, बाउ बाजेको रगतले सिच्चाएको पसिनाले सिच्चाएको जमिन हो, हामीलाई कसले खेच्छ भनेर त्यो ओभर कन्फिडेन्ट भएर पेपरै बनाएको छैन कतिजनाले। सोध्नुहोस्, तपाईँले सर्वे गर्नुहोस्, हेर्नुहोस्, बरु जो बाहिर छ उनीहरू अलि हामीलाई डर हुन्छ भनेर गर्छ, हाम्रो निर्धक्क भएर हामी जहिले तहिले डकुमेन्टेसनमा जिरो छौँ। होइन भने अहिले पनि जहाँ कोही पनि आधारको फोटो खिच्दैछ त्यहाँ नयाँ मान्छेहरू मात्रै होइन पुरानो मान्छेहरू भेट्नुहुन्छ। तपाईँहरू एकपल्ट सर्वे गर्नु जानुहोस् त, किन यत्रो भिड हुँदैछ आधारमा? नयाँ जुन 18 ओह्रालो मसिनोहरू भर्खर जन्मेर अलिकति हुर्केको अर्को कुरा हो। गोर्खाहरूको डी भोटरमा कति पर्सेन्ट जस्तो अवस्था लाग्छ? अब त्यो त म भन्न सक्दिनँ, हेर्नुहोस् एकदम मासमा हुन्छ, किनभने हाम्रो दार्जिलिङको कुरा गर्नुहुन्छ नि, हेर्नुहोस् 70% गार्डनमा छ डिपेन्डेन्ट, गार्डनको मान्छेको केही अब जस्तो कट अफ इयर जस्तो 70 उता राख्यो भने झन् प्रब्लम छ, 50 राख्यो भने त झन् प्रब्लम छ, मोटामोटी 10% जस्तै डी भोटर्स आउँछ। हेर्नुहोस् है, किनभने केही त छैन, एक दुईजनाको होला, जस्तो मेरो पापाको होला स्कुल सर्टिफिकेटहरू सोधेको उहाँहरूको रहेछ अरे, होइन एउटा छ हाम्रोमा देखाउनु सक्ने, मेरो आज घरको केही देखाउनु सक्छ भने मेरो बाउको स्कुलको सर्टिफिकेटहरू देखाउनु सक्छु, हेर्नुहोस् सँगैमा अरूको देखाउनु सक्दैन गाउँमा। म पर्सनली धेरैजना चिन्छु जसको केही पनि छैन, उनीहरू जसमा कि उहिलेदेखि बाजे बोजूदेखि साइनो छ, हाम्रो मितेरी साइनो छ कति, है देखिरहेको छौँ सुनिरहेको उसको बाजे बोजूको कुराहरू, हाम्रो बाजे बोजूको कुराहरू उहाँहरूको बाउहरूबाट हामीले सुनिरहेको छौँ, उनीहरूको कसैको छैन त कसरी छुट्दैन लु भन्नुहोस् त, के छ प्रावधान? हामीलाई ओरिजिनल इनहेबिटेन्ट दिएन भनेदेखिलाई त डकुमेन्टेसनमा त छुट्छौँ ग्यारेन्टी। त्यसले गर्दा त हामीले पहिलादेखि एनआरसी भनेको भोटमा पनि हामीले इस्यु बनाएको होइन, एनआरसीले यहाँ एकदमै लास्टमा एनआरसीले के गर्छ भने नि दिलीप घोषहरूले अरू सबैले भन्छ नि गोर्खाहरूको एउटा पर्मानेन्ट सल्युसन बनाउँछु भन्दैछ नि, एनआरसी लगाइदिएर त्यही पर्मानेन्ट सल्युसन हुन्छ, डी भोटर्स भएपछि यहाँ डाउटफुल सिटिजन भएपछि के को स्टेटको हुडको कुरा आउँछ, के को यहाँ आइडेन्टिटीको कुरा आउँछ? जब तपाईँ यहाँको रेजिस्ट यहाँको सिटिजनसिप होइन भन्ला खालको कुरा भएपछि त तपाईँको कुरै आएन नि त्यहाँदेखि। तपाईँले भन्नुपर्ने छ 80% टी गार्डनको मान्छे 70% ल्यान्डलेस छ, यदि एनआरसी इम्प्लिमेन्ट भयो भने उनीहरू निश्चय पनि डी भोटर मर्छ, त्यो रोक्नुलाई चाहिँ तपाईँहरूले त्यही त हाम्रो चाहिँ त्यही त तपाईँहरूलाई बुझाउनु खोज्दैछ, हामीले त्यही हो, हामीले चाहिँ एनआरसीको विरोध गरेको होइनौँ, हामीलाई ओरिजिनल इनहेबिटेन्टको दर्जा दिया जाओस् भन्ने चाहिँ हाम्रो कुरा हो। तर यसमा चाहिँ के हुँदैछ पोर्ट्रेट डिफरेन्ट, त्यो हुँदाखेरि जुन अहिलेको प्रेजेन्टमा जुन हाम्रो गोर्खाहरूको नाम छुट्दैछ, अगोर्खाको पनि छुट्दैछ, तर विशेष हामी कन्सर्न हाम्रो जुन गोर्खाहरूको नाम छुट्दैछ आसामतिर, उहाँहरूको देखेर चाहिँ यसको चाहिँ विरोध, यसरी छुट्टिनु हुँदैन, यो प्रकारको एनआरसीलाई चाहिँ हामी स्वागत गर्नु सक्दैनौँ, बुझ्नुभयो त? त्यही त ओरिजिनल इनहेबिटेन्ट हामीलाई दर्जा दियोस्, हामीलाई केही प्रब्लम छैन, न आन्दोलन हुन्छ न केही हुन्छ, सबै सेन्ट्रलै कुरा हो। मैले आज मैले यहाँ सबजना हिसाबले भन्दैछु, त्यो कतिवटा छ हामी तपाईँहरूलाई समयमा भन्छौँ, अब सबै कुरो त भनिहाल्नु भएन नि, के अरे त्यो भन्छ नि त्यो डोन्ट लेट द क्याट आउट अफ द ब्याग भन्छ नि, अहिले त्यो कतिवटा अब अर्को युनिभर्सिटी किल्स द क्याट भन्छ नि, अब राख्नुहोस् पर्छ समय आउँछ भन्छौँ। त्यो कुन चाहिँ पार्टी जोइन गर्दैछ नयाँ एउटा कोली चाहिँ तपाईँहरूलेस होइन टी गार्डन वर्कर्स टी गार्डन मान्छेहरू अनि उनीहरूलाई बजारबाट चाहिन्छ भने तपाईँहरूले के यो स्टेट गभर्मेन्टले डिमान्ड गर्नुपर्छ? त हाम्रो त स्टिल छ नि, हामीले त त्यसमा लाग्यो, तर पर्चापट्टा भनेको त अब तपाईँको अहिले भन्यो भरै दिने कुरो त होइन नि, हामी त स्टिल यसमा लागिपरेको छौँ नि, हामी अझै यसमा व्यापक रूपमा लागेर जुन पहिलाको एक्जिस्टिङ कमिटी थियो पर्चापट्टाको स्पेसियली हाम्रो 6 कमिटी त्यसमा अझै त्यसमा मान्छेहरू थपेर अझै यसलाई व्यापकता दिने पक्षमा छौँ। पर्चापट्टा हाम्रो स्टिल एउटा इम्पोर्टेन्ट मुद्दै हो, हामीले यसलाई छाडेको छैनौँ, होइन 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 पर्चापट्टा आफ्नै जग्गामा छ, एनआरसी आफ्नै जग्गामा छ, तर पर्चापट्टा चाहिँ अब हामीलाई चाहिँ हुनुपर्छ भन्ने, यो एनआरसीहरूको देख्दा पनि हामीलाई एकदम पर्चापट्टा इम्पोर्टेन्ट हो भन्ने छ। अब यो पर्चापट्टा छ, थुप्रो छ नि इस्युजहरू त, अब जस्तै तपाईँको मान्छेले बिर्सियो भन्छ जुन 105 दिनको स्ट्राइकको कम्पेन्सेसन जुन कमानकोहरूले पाएको छैन भने त्यो पनि हामी लागि परेको छौँ, जुन प्रकारको हाम्रो रिजल्ट आयो त्यसले गर्दा अलिकति हाम्रो काम गराइमा अलिकति ढिलो हुन्छ कतिवटामा, जुन एउटा हामी
डिमान्ड गर्ने पोजिसनमा थियौँ न. अब त्यसले गर्दा अब मान्छेले त्यही प्रकारले अब रियलाइज गर्छ होला. अब रियलाइज गर्दैछ. जब मान्छेले मजाले सपोर्ट गर्छ भनेदेखिलाई त यो ढिलो हुने काम अझै छिटो भएर जान्छ. जस्तो तपाईँले भने ओरिजिनल इनहेबिटेन्स कम्युनिटीको दर्जा दिनुपर्छ भने के आधार चाहिँ के हुन्छ? हामी जमिनसँगै आएको मान्छे, यत्रो आन्दोलन भइरहेको छ. हाम्रो गोर्खाहरूको छुट्टै राज्यको त होइन, छुट्टै राज्य त 86 गोर्खाल्यान्डको त आकार त गोर्खाहरूले गोर्खाल्यान्डको आकार त 86 पाएको छुट्टै राज्यको. तर सेपरेट एडमिनिस्ट्रेटिभ सिस्टम हुनुपर्छ, सेपरेट एडमिनिस्ट्रेटिभ एउटा हाम्रो अलग्गै हुनुपर्छ. पार्सियली एक्सक्लुडेड एरियाको कुराहरू त 1907 त हिलमेन एसोसिएसनको सर्वविदित हो नि इतिहास, एकदमै यो त जल्दो बल्दो इतिहास छ. त्यसले गर्दाखेरि त हामीले त यहाँ त 1907 कुरा छ हेर्नुहोस् है. त्यसमा अब कतिवटा पर्जापट्टाको डकुमेन्टेसनको कुरा हामी यहाँ फेल खान्दैछौँ. तर इतिहास त को जुन जब यो छुट्टै प्रशासनिक व्यवस्थाको इतिहास त 1907 सुरु हुन्छ नि. अब त्योभन्दा जल्दो बल्दो इक्जाम्पल के दिनु हामीलाई ओरिजिनल इनहेबिटेन्टको लागि? हामी त जमिनसँगै आएको हो नि त. अच्छा, यो तपाईँले जुन चाहिँ भन्नुभयो नि, यो विषय त सेन्ट्रलको विषय हो. हजुर, यो विषयले तपाईँहरू के दिल्ली पनि जानुहुन्छ? परेछ भने जानुपर्छ नि, किन पर्दैन र. तर विशेष हामी यहाँ एकबद्ध भएर सबै जुन पार्टी छ सबै पार्टी भुलेर चाहिँ गोर्खा जाति, यहाँको गोर्खा अगोर्खा सबै पाहाडे भनौँ न, यहाँको हामी पाहाडीहरू चाहिँ एक. किनभने आज यहाँ गोर्खा मात्रै छुट्छ भन्ने छैन है, मुसलमान मात्रै छुट्छ भन्ने छैन, सबै छुटेको छ छुट्ने जग्गामा. त्यहाँ हेर्नुहोस्, त्यहाँ डेटाहरू हेर्नुहोस् तपाईँले, होइन. त्यसले सबै पाहाडीहरू चाहिँ एक भएर यी एकमुष्ट भएर हामीले यसको विरोध गरेर हामीलाई यो क्याटेगोरीमा लगा भनेर लगाएपछि त हामी त यहाँ हुन त जे छ जनसमर्थन र मान्छेको जुन व्यापक रूपमा जनसमर्थन भयो भने त दिल्ली त आउनुपर्छ नि. यहाँ के हामी जानुपर्छ.